लाखौं नेपाली भाषी रहेको बर्मा समेत भनेर चिनिने म्यानमारमा त्यहाँको सेनाले पुनः सत्ता हत्या आएको छ। करिब 50 वर्षे सैनिक शासन अन्त्य भएको एक दशक पनि नबित्दै सेनाले पुनः सत्ता कब्जा गरेको हो। निर्वाचन परिणामलाई लत्याएर कु गरेको सेनाले नागरिक स्वतन्त्रतामाथि धावा बोलिरहेको छ। सैन्य कदमको त्यहाँका नागरिकले चर्को विरोध गरिरहेका छन्, प्रदर्शन चर्किएका छन्। विरोधीको मुख थुन्न इन्टरनेट सेवामा प्रतिबन्ध लगाइएको छ। यसको शक्ति राष्ट्रहरूले विरोध गरेका छन्। सैन्य कुपछि म्यानमारलाई प्रतिबन्ध लगाउने सम्मका चेतावनी दिइए पनि सैन्य सरकार आफ्नो कदममा अडिग देखिएको छ। फेब्रुअरी 1 मा म्यानमारमा नयाँ संसदको सत्र सुरु हुनुपर्ने थियो, तर एकाएक सैन्य कु भएपछि झण्डै 50 वर्ष जुन्ता शासन भोगेका बर्मेली नागरिक फेरि पहिलाकै ठाउँमा पुगेका छन्। 1962 देखि लिएर 2011 सम्म देशमा सैनिक शासन रह्यो। लामो समयको जनदबावलाई थेग्न नसकेपछि बाध्य भएर सेना सन् 2008 मा पहिलो पटक संविधान जारी गर्न सहमत भएको थियो। त्यही संविधानलाई टेकेर 3 वर्षपछि बर्मामा पहिलो नागरिकको सरकार बन्यो, जसमा जनताले चुनेका प्रतिनिधिहरूले राज गरे। तर सरकार बनेपछि पनि शक्ति सधैँ सैनिकसँगै रह्यो, किनभने चुनावै नलडी सेनाले 25% सिट पाउँछ। त्यहाँको संवैधानिक व्यवस्था बमोजिम निर्वाचनमा जुनसुकै दलले बहुमत ल्याए पनि रक्षा, सीमा र गृह मन्त्रालयको जिम्मेवारी सेनालाई नै दिनुपर्छ। यी 3 मन्त्रालयको नेतृत्व सेनाले या त आफूले चाहेको दललाई दिन सक्छ, त्यसो नभए सेनाका अधिकारीले नै मन्त्रालय सम्हाल्न सक्छन्। यस्तै निर्वाचनमा जुन दलले जति मत ल्याए पनि 25% सिट अनिवार्य रूपमा सेनालाई नै दिनुपर्ने कानूनी व्यवस्था छ। त्यसमाथि संविधान संशोधन गर्न 75% भन्दा बढी जनप्रतिनिधिको समर्थन अनिवार्य चाहिने व्यवस्था छ। स्वतन्त्र निर्वाचन भए पनि सेना शक्तिमै रहिरहने बाध्यकारी व्यवस्थाका कारण सेनाले जुनसुकै बेला संकट निम्त्याउन सक्ने अवस्था थियो। यसपटक पनि त्यही भयो। गत नोभेम्बर 8 मा भएको आम चुनावमा धाँधली भएको भन्दै सेनाले सत्ता आफ्नो हातमा लिँदै देशमा संकटकालको घोषणा गरेको छ। तर यसअघि निर्वाचन आयोगले भने निर्वाचनमा धाँधली नभएको बताउँदै आएको थियो। निर्वाचन परिणामलाई नमान्ने सेनाको यस्तो प्रवृत्तिको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमै चर्को आलोचना भइरहेको छ। हुन त संकटकाल घोषणा गरेपछि सेनाले बैठक राखेर आफूले धाँधली रहित चुनाव गर्ने बताएको छ, तर चुनावको मिति भने तोकिएको छैन। तर लामो समय सत्ताको अभ्यास गरेको म्यानमारको सेनाले सजिलै चुनाव गरेर नागरिकको शासन नागरिकमै फर्काइदिन्छ भन्नेमा धेरैलाई शंका छ। आफूलाई म्यानमारको राष्ट्रिय एकता र संविधानको अभिभावक ठान्ने सेनाले सन् 1962 मा सत्ता हत्या आएको थियो। त्यतिबेला तत्कालीन सेना प्रमुखले देशको अक्षुण्णतामा संकट आएको भन्दै नागरिक सरकारलाई अपदस्थ गरेका थिए। सन् 1989 मा नै सैन्य नेताहरूले नै देशको नाम बर्माबाट परिवर्तन गरेर म्यानमार लेखे। देशको छवि परिवर्तन गर्न भन्दै अन्तर्राष्ट्रिय स्तरमा मान्यता हासिल गर्ने आशामा नाम बदले पनि लामो समय त्यसले मान्यता पाएन। यद्यपि अमेरिका, रसिया सहितका देशहरूले अहिले भने म्यानमार नामलाई केही हदसम्म प्रयोगमा ल्याउन थालेका छन्। सन् 2008 को बर्माको संविधान बनाउन सेना सहमत भएको थियो। सन् 2011 मा सैनिक शासनबाट मुक्ति पाएपछि काम चलाउ नागरिक सरकार बन्यो। नागरिक सरकारलाई सत्ता हस्तान्तरण गर्नुपर्ने भएपछि सेनाले सन् 2011 मा आफ्नै योजनामा युनियन सोलिडारिटी एन्ड डेभलपमेन्ट पार्टी खोलेको थियो। 2015 मा निर्वाचन मार्फत बर्मेलीले पहिलो पटक आफ्नो सरकार आफैले चुने। मानवाधिकारवादीको रूपमा अन्तर्राष्ट्रिय रूपमै प्रसिद्ध नेत्री आङ सान सुकी नेतृत्वको नेशनल लीग फर डेमोक्रेसी NLD को पल्ला भारी भयो। गत नोभेम्बरमा दोस्रो पटक पनि निर्वाचन भयो। पुनः सुकीकै पार्टीले सरकारको नेतृत्व गर्ने निश्चित भयो। सेनाको पार्टीले 476 मध्ये जम्मा 33 सिट जितेको थियो। चुनावमा भाग लिएका 90 भन्दा बढी पार्टी मध्ये सेनाको पार्टी सहित 17 वटा साना दलले धाँधली भएको बताएका छन्। निर्वाचन आयोगले उनीहरूको दाबी इन्कार गर्यो, तर संसदको दोस्रो कार्यकालको बैठक बस्ने दिन नै बर्मेलीले संकटकाल भोगे। त्यति मात्र होइन, 1.5 दशक भन्दा बढी समय सेनाको नजरबन्द भोगेकी नोबेल शान्ति पुरस्कार प्राप्त नेत्री सुकी फेरि सेनाको नियन्त्रणमा बस्नु पर्यो। अहिले विश्वमा प्रजातन्त्र र जनताको सार्वभौम सत्ताको लहर चलिरहेको छ। विश्वका जनता सरकार र शासकबाट स्वतन्त्र हुन चाहिरहेका छन्। जनता निरङ्कुशतामा बाँधिएर बस्न रुचाइरहेका छैनन्। तर म्यानमारमा भने निर्वाचन परिणामलाई अस्वीकार गर्दै सेनाले सत्ता कब्जा गरी शासन लागू गरेको छ। त्यति मात्र होइन, विश्वकै नगरमा मानवाधिकारकी प्रतिमूर्ति मानिने नेत्री सुकीलाई नजरबन्दमा राखिएको छ। 75 वर्षीय नेत्री सुकी म्यानमारका स्वतन्त्रता सेनानी आङ सानकी छोरी हुन्। सन् 1948 मा म्यानमारले औपनिवेशिक ब्रिटिस शासनबाट मुक्ति पाउनु केही समय अघि जनरल आङ सानको हत्या भएको थियो। त्यतिबेला सुकी 2 वर्षकी थिइन्।
सुकीलाई कुनै बेला मानवाधिकारकी प्रतिमूर्ति मानिन्थ्यो। उनले सैन्य शासन विरुद्ध धेरै लामो समय संघर्ष गरेकी थिइन्। सन् 1991 मा नोबेल शान्ति पुरस्कार पाउँदा उनी घरमै नजरबन्द थिइन्। उनी सन् 1989 देखि 2010 सम्म झण्डै 15 वर्ष सेनाको नियन्त्रणमा बस्न बाध्य थिइन्। नोभेम्बर 2015 मा उनको नेतृत्वमा एनएलडीले निर्वाचनमा ठूलो बहुमत प्राप्त गर्यो। विदेशी नागरिकसँग विवाह गरेर जन्मिएका सन्तान पनि विदेशी नागरिक नै भएकाले म्यानमारको संविधानले उनलाई देशको राष्ट्रपति बन्न रोक्छ। तर सत्तारूढ दल र सरकारमा उनकै नेतृत्व भएको देखिन्थ्यो। तर म्यानमारको काउन्सिलर पद ग्रहण गरेपछि अल्पसंख्यक रोहिंग्या मुस्लिमसँग गरिएको व्यवहारका कारण उनको चर्को आलोचना भयो। सन् 2017 मा सेनाले दमन गर्न थालेपछि हजारौं रोहिंग्याहरू म्यानमार छोडेर छिमेकी बंगलादेशमा शरण लिन गएका थिए। सेनाको अत्याचार रोक्न उनले केही नगरेको भनेर सुकीको आलोचना भएको थियो। सुकीले दायित्व शून्य म्यानमारको सेनाले रोहिंग्यामाथि गरेका अपराधलाई सही ठहर्याउन प्रयास गरेकी थिइन्। सेनामाथि व्यापक घृणा भए पनि सुकीको यो निर्णयलाई भने म्यानमारीहरूले सहर्ष स्वीकार गरे, किनकि बहुसंख्यक बर्मेलीहरू अल्पसंख्यक रोहिंग्याहरू समाप्त भएकै हेर्न चाहन्थे। सैन्य कू पश्चात हजारौं मानिसहरू विरोध प्रदर्शनका निम्ति सड़कमा उत्रिएका छन्। मुख्य शहर याङ्गुनमा प्रदर्शनकारीहरूले सैन्य तानाशाहको विरोधमा अनि प्रजातन्त्रको पक्षमा नाराबाजी गरेका छन्। दंगा नियन्त्रणका लागि आवश्यक बन्दोबस्तीका साथ उत्रिएका प्रहरीहरूले शहरको केन्द्र भागमा जाने बाटाहरू छेकेका छन्। एउटा पर्यवेक्षक समूह नेट ब्लक्स इन्टरनेट अब्जर्भेटरीका अनुसार म्यानमारमा अहिले इन्टरनेट लगभग पूर्ण अवरुद्ध पारिएको छ। सुरुमा सेनाले फेसबुक र पछि ट्विटर तथा इन्स्टाग्राम बन्द गराएको थियो। मानवाधिकार समूह एमनेस्टी इन्टरनेशनलले इन्टरनेट बन्द गराउने कार्यलाई कठोर अनि लापरवाहीपूर्ण भन्दै त्यसले म्यानमारका मानिसहरूलाई मानवाधिकार हनन हुने जोखिममा पार्ने चेतावनी दिएको छ। बहुजाति बहुभाषीको देश हो बर्मा। बहुमूल्य पत्थर, रत्न, तेल, प्राकृतिक ग्यास र अन्य खनिज संसाधनहरूमा धनी देश हो। नवीकरणीय ऊर्जाले सम्पन्न छ। त्यही स्रोतको लोभ र उद्यमशीलताका लागि सयौं वर्ष अघि बर्मा पुगेका नेपाली नागरिक रोहिंग्या लखेटिए जसरी नै करिब 7 दशक अघि लखेटिनु परेको थियो। अझ पनि नेपालीहरू लाखौंको संख्यामा त्यहाँ छन्। पछिल्लो समय धार्मिक पर्यटकको गन्तव्य पनि बर्मा बनेको छ। तर अर्थतन्त्रको ठूलो भाग पूर्व सैनिक सरकारका समर्थकहरूको नियन्त्रणमा रहेका कारण अहिले पनि म्यानमारको आमदानीको अन्तर विश्वको सबैभन्दा फराकिलो छ। अहिले फेरि सेनाको यस प्रकारको निरंकुश कदमले म्यानमार र त्यहाँका जनतालाई आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक अन्य पक्षबाट पछाडि धकेलेको छ।